हरियो वन नेपालको धन भन्यो यति ठुलो छ नि यो हात्ती आम्मामा हेर्नु न एउटा घरको त्यो छाना नै कन्नाइरहेको छ यो सो हेलो एभ्रिवान हामी चाहिँ अहिले आइपुगिसकेका छौँ चितवनको द जङ्गल क्राउन होटेल जङ्गल क्राउनमा र अब हामी चाहिँ यहाँनिर स्टे गर्नेछौँ अब 3 दिनको लागि अब हामी चाहिँ यहाँनिर हाम्रो टुरमा चाहिँ अब हाम्रो सर म्यामहरू धेरैजना हुनुहुन्छ यहाँनिर चाहिँ लगभग 12-13 जना हुनुहुन्छ सो फाइनली हामी सबैजना अब चाहिँ भित्र छिर्न जाँदैछौँ र हामीलाई चाहिँ यो गाडीले भर्खरै ल्याएर छोडिदिएको हो र यो गाडी चाहिँ फर्केर जाँदैछ र अगाडि चाहिँ हाम्रो सरहरू पनि हुनुहुन्छ म्यामहरू पनि हुनुहुन्छ ए ब्याग चाहिँ छोड्ने ए हुन्छ ल अब चाहिँ हामी भित्र एन्ट्री गर्दैछौँ होटेल जङ्गल ग्राउन्डभित्र र एकदमै अनि यता हाम्रो आकाशी मण्डल सर हुनुहुन्छ हामी अब भित्र एन्ट्री गर्दैछौँ सबैजना भित्रको दृश्य चाहिँ यस्तो रहेको छ आम्मामा यस्तो टिक्क टल्केको सो हामी चाहिँ अहिले होटेल जङ्गल ग्राउन्डको भित्र हामी चाहिँ अहिले काउन्टरभित्र आइसकेको छौँ र उता अगाडि चाहिँ हाम्रो सर म्यामहरूले यताउता रुमको यताउता मिलाउँदै हुनुहुन्छ र हामी चाहिँ यता आएर यसो रेस्ट गरिरहेको छौँ र सबैजना हामी चाहिँ यहाँ बसिरहेको छौँ र एकदमै रमाइलो एकदम कुल भाइब फिल भइरहेको छ किनभने फर्स्ट टाइम म यस्तो ठाउँमा आएको थिएँ चितवन आउने मेरो पहिलेदेखि मन थियो होइन मैले त चितवन नेसनल पार्क राष्ट्रिय निकुञ्ज भनेर एक न एक दिन जान्छु भन्ने सोच्थ्यो र त्यो एक दिन पनि आइसकेको छ र आज म भित्र आएर बसिरहेको छु र एकदमै धेरै मजा आइरहेको छ म मेरो खुसीलाई व्यक्तै गर्न सक्दिनँ फाइनली हाम्रो चाहिँ जङ्गल ग्राउन्डले चाहिँ अब वेलकम सर्भ हामीलाई यो लेमन जुस दिएको छ र एकदमै मजा आइरहेको छ खानुलाई पनि मिठो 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 लाग्यो मलाई चाहिँ हाम्रो सरहरूले चाहिँ रुमको चाबी चाहिँ अब दिँदै हुनुहुन्छ एउटा रुममा चाहिँ 2-3 जना गरेर हामी चाहिँ बस्नेछौँ र फाइनली अब हामीले चाहिँ रुमको चाबी दिएर अब हामी चाहिँ घरमा जाँदैछौँ त्यसको लागि चाहिँ पहिला त्यो म तपाईँलाई अब अगाडिको क्यामराबाट देखाउँछु किन यो तपाईँहरूलाई मेरो मात्र अनुहार हेरेर झ्याउ लाग्न सक्छ होइन सो फाइनली अब म चाहिँ तपाईँहरूलाई अगाडिको भ्यू देखाउँदैछौँ र हाम्रो अगाडिको भ्यू चाहिँ यस्तो छ र यता चाहिँ यो साइडमा चाहिँ हाम्रो स्विमिङ पुल रहेको छ र यहाँ हामी केही समयपछि अवश्य नुहाउनेछौँ अहिले आएर होइन त्योभन्दा अगाडि चाहिँ हाम्रो ब्यागहरू चाहिँ यहाँ ल्याएर राखिसक्नु भएको रहेछ ओके यो चाहिँ मेरो ब्याग अब कहाँ मेरो भन्नु 512 ओके सुन्नुहोस् सबैजनाले रेडी भएर हाम्रो रुम कति नम्बर सर 505 उही आऊ सर 505 हाम्रो रुम यहाँ रहेछ सो हाम्रो रुम रहेको नाम नम्बर चाहिँ 505 रहेको छ र हाम्रो 505 रुम चाहिँ यहाँनिर छ सो हामी चाहिँ आफ्नो रुममा जाँदैछौँ यो रुममा चाहिँ अब हाम्रो आकाशी मण्डल सर र हामी 2 जना स्टे गरिदिन्छौँ बस्नेछौँ यहाँनिर रेस्ट गर्नेछौँ तपाईँहरूलाई रिग्रेट भइरहेको होला होइन एचिभ नहुनेहरूलाई रिग्रेट भइरहेको होला होइन यसरी खोल्यो खोल्नु न काटेर हाल्नुलाई नि के भएर सो हाम्रो म्यामहरू पनि आउँदै हुनुहुन्छ उताबाट र आफ्नो आफ्नो रुममा जाँदै हुनुहुन्छ र एउटा रुममा चाहिँ 2 जना बस्ने फिक्स भएको छ ल फाइनली हाम्रो 505 रुम खुलिसकेको छ र अब हामी भित्र एन्ट्री गर्दैछौँ र एकदमै धेरै बा राम्रो लाग्यो एकदमै राम्रो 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 लाग्यो सो बेड पनि एकदमै धेरै लचकदार रहेको छ होइन सर यसमा त एकचोटि त अब मलाई उफ्रेर लड्न मन छ किनकि हामी टुर एचिभ भएको के को कारण लाग्यो भन्दाखेरि त यसरी नै यो लग्जरियस फिल गर्नु लाग्यो हो नि त हाम्रो चाहिँ हाम्रो टिभीसी पनि सबै यसरी रहेको छ टक्कसँग हामीलाई चाहिँ चट्टा खानुको लागि पानी पनि टक्कै ल्याएर आयो होटेल जङ्गल क्राउन लेखेको पानीको कार्डमा सहित एकदम धेरै भिआइपी स्ट्यान्डर्ड लाइट पनि ह्यान्ड हेर्नुहोस् त्यस्तो बबल लाइट लाइटको ह्यान्ड डेकोरेसनै दामी लाग्यो रुमको ल लाइफमा फर्स्ट टाइम हामी गएको अस्ति नै ग्यास सेल्फीमा गएको वासरुममा त सुतौ सुतौ वासरुममा नि ल यो पनि छ अब त सर नुहाउनै पर्छ अब त है अब त हामी त नुहाउनै पर्छ यस्तो धेरै आमामा क्या भिआइपी हो कि ल भन्छ नि हाम्रो ऐना यहाँ चाहिँ हामी आइसकेका छौँ
एकदम धेरै एकदम धेरै मजा आउँछ नयाँ नयाँ कुराहरु थाहा पाउँदाखेरि र नयाँ नयाँ कुराहरु गर्दाखेरि सो मलाई पनि हामीले क्यामेरामा पनि एकदम बवाल देखिरहेको छ म पनि अब थम्बनेलको लागि चाहिँ एउटा फोटो खिच्नेछु तपाईँहरू सबजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला किनभने यस्तो टुरहरू म बेला बेलामा गइबस्छु अब कुन बेला म मुम्बई टु गोवा टुर पनि जान सक्छु सो अहिले चाहिँ सौरा टुर र हामी केही समयपछि बाघ हात्ती गैँडा यो जङ्गलमा के के छ त्यो सबै जनावरहरू तपाईँहरूलाई म देखाउनेछु र हेर्दै गर्नु होला र बिस्तारै जाँदै जाँदा जाँदै तपाईँलाई यति धेरै मजा आउनेछ कि यति धेरै मजा आउनेछ जति मजा आउनु मलाई आउँदैन त्योभन्दा धेरै तपाईँहरूलाई आउनेछ सो हाम्रो यहाँ चाहिँ सानो सानो दुईवटा ब्रस र टुथपेस्ट पनि राखेको रहेछ अलरेडी र हाम्रो यहाँ बाथ जेल अनि त्यहाँबाट स्याम्पू अनि त्यसपछि आएर बडी लोसन सबै हामीलाई एकदमै हामीलाई चाहिँ रुम सहित चाहिँ सबै फ्री रहेछ जे होस् त्यो काठमाडौँमा 5-6 जना बसेको रुम जस्तो चाहिँ छैन यो चाहिँ होइन एउटै रुमको यो चाहिँ 3-star होटल हो यो चाहिँ अब चितवनको र यसमा चाहिँ भनेको अब एउटै रुमको एक दिन बसेको चाहिँ लगभग 15-16 हजार चाहिँ दिन्छ क्या त्यस्तो होटलमा हामी बस्न पाउँदा मलाई एकदमै धेरै लग्जरियस VIP फिल भइरहेको छ भित्रको लुक्स चाहिँ एकदमै धेरै बवाल क्या र तपाईँहरूलाई अघि पनि मैले भनिहालेँ र यो खाटमा फेरि पनि म एकचोटि लड्न चाहन्छु र एकचोटि म यसरी लड्न चाहन्थेँ म आहा कति आनन्द आइरहेको छ अब चाहिँ मलाई लागिरहेको छ कि म साँच्चीकै सौरा टुर एचिभ भएर होइन केही रमाइलो गरिरहेको छु भन्ने चाहिँ अहिले मलाई लग्जरियस फिल भइरहेको छ क्या सो फाइनली हामीले चाहिँ खानासँग खाएर ल्याइसकेको छौँ र यहाँ चाहिँ खानाभन्दा पनि धेरै चाहिँ मैले चाहिँ तरकारी लभर हुने कारणले गर्दा तरकारी चाहिँ एकदम धेरै मासु त्यसपछि कौडी त्यसपछि आएर बोडी त्यसपछि आएर साग आएर पनिर त्यसपछि आएर दाल र त्यसपछि आएर हाम्रो यहाँ के हो यो फलफुल खिर सिर के हाम्रो सबै एकदम बबाल तरकारीकोले चाहिँ धेरै रहेछ यहाँनिर अनि हाम्रो सरहरू सबैजना खाँदै हुनुहुन्छ मजाले एकदमै कुल र हाम्रो उता म्यामहरू सबैजना खाँदै हुनुहुन्छ सर कस्तो लागिरहेको छ तपाईँलाई एकदम भिआइपी लग्जरियस एकदम धेरै लग्जरियस छ हाम्रो सरलाई कस्तो लागिरहेको छ एकदम खतराजनक लग्जरियस लागिरहेको छ होइन अनि सर खाना चाहिँ कस्तो रहेछ यहाँको एकदम बवाल छ ठिक छ सर सो फाइनली म चाहिँ राखेको लागेको छ तर म चाहिँ हातले नै खाँदैछु मतलब किनभने हामी नेपाली हो र हामीले हातले खाँदैछ यो चाहिँ हाम्रो मासु यहाँ तरकारीहरू एकदम धेरै मिठो लाग्यो मलाई चाहिँ मिठो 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 लाग्यो अब यहाँको सागको झन् भन्नै नपर्ने एकदमै मिठो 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 लाग्यो हजुर सर एकदम मिठो लाग्यो एकदम बेस्ट हजुर भीम यता म पठारतिर मुना सर अर्को एरियातिर एकदमै मुना सर राजकुमार सन्तोष सर भ्यानिला फ्लेभरको आइसक्रिमसँग मेरो फाइनली हामी चाहिँ अहिले खानासाना खाएर टङ्गो पेट फुलाएर मजासँगले चाहिँ इन्द्रैसँग खाएर चाहिँ एकदम भ्याइपी भ्याइपी खानेकुराहरू एकदम आइटम पनि धेरै तरकारी मैले कठो भने चामल भन्दा धेरै त तरकारी मात्रै खायो होला कि भातभन्दा धेरै तरकारी मात्रै खायो किनकि एकदम धेरै मिठो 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 तरकारीहरू रहेछ अहिले एकदमै मजा आयो खानुलाई अहिले खानासाना खाएर निस्केर अहिले चाहिँ हामी चाहिँ अब फोटो खिच्नको लागि अब फोटो सुटिङहरू हुँदैछ हाम्रो यता चाहिँ सबैजनाले हामीले अहिले चाहिँ फोटो खिचिरहेको छ र हाम्रो सरहरू पनि फोटो खिच्दै हुनुहुन्छ र मैले पनि दामी दामी फोटोहरू खिचेको छु र म फेसबुकमा पोस्ट गरिदिन्छु तपाईँहरूले त्यहाँ गएर धेरैभन्दा धेरै लाइक गरिदिनु होला र मलाई भाइरल गरिदिनु होला फेसबुकमा होइन भन्नु त पऱ्यो नि तर भाइरलै गर्नु पर्दैन जस जसलाई मनपर्छ भने लाइक गर्दा केही फरक पर्दैन यहाँमा चाहिँ अब मान्छेहरू चाहिँ नेपालीहरू भन्दा नि प्रायः चाहिँ अब के अरे यो इन्डियनहरू पनि बढी हुने रहेछ क्या इन्डियनहरू यो के अरे मद्रासीहरू तामिलनाडु कता कताबाट यस्तै कुन कुन ठाउँबाट आउने रहेछ होइन र यहाँ चाहिँ खाना खानुको लागि चाहिँ उनीहरूको लागि छुट्टै र हाम्रो लागि छुट्टै थियो क्या र यता चाहिँ हामी चाहिँ अब चाहिँ भर्खर योभित्र खाएर आएको रेस्टुरेन्ट चाहिँ यहाँभित्र र उहाँनिर पर पनि खाना खाने ठाउँ रहेछ त्यहाँ पनि खाइरहेको छ अहिले चाहिँ मान्छेहरू जङ्गल
ब्लग बनाउनु बनाउँछु म्याम बनाउँछु सो हेलो एभ्रीवन फेरि पनि म चाहिँ अब खाना साना खाएर मजाले फोटो सोटो मन भर्ने गरी खिचेर होइन आज चाहिँ अब हाम्रो रेस्ट टाइम थियो किनकि आज नै अब जङ्गल सफारीमा गयो भने आज नै हामी होइन सबैतिर यताउता बिहान निन्द्रा पुगेको छैन त्यही भएर अहिले चाहिँ सबैजना चाहिँ सरहरूले चाहिँ अब रेस्ट गर्नुलाई टाइम दिनुभएको छ तर मलाई रेस्ट गर्ने मुड त थिएन तर पनि अब फेरि यसो हाम्रो रुमहरू हेर्दाखेरि चाहिँ रेस्ट गर्ने नगरौँ भन्दा नि रेस्ट गरौँ मन लाग्ने खाले त्यस्तो रुमहरू छ कि अब होइन त्यत्तिकै 3 स्टार हुन्छ त 3 स्टार खानुदेखि लिएर बस्नुदेखि लिएर यस्तो खतरा होइन यस्तो दामी होइन कसम भने यति धेरै लग्जरियस फिल गरिरहेको छु कि म होइन आफूले आफूलाई सोचिरहेको छु कि पुरै फिल्मको हिरोभन्दा आफूले आफूलाई कम छुइनँ जस्तो लागिरहेको छ कि मलाई चाहिँ सो त्यही भएर गाइज म चाहिँ के भन्छु भने एकचोटि यो चितवनको यो होइन जङ्गल क्राउन भन्ने होटेलमा 3 स्टार यो होटेलमा चाहिँ आएर एकचोटि चाहिँ बस्नुहोला र सकेसम्म तपाईँहरूले चाहिँ आफ्नो साथीभाइसँग पनि आफ्नो गर्लफ्रेन्डसँग चाहिँ आएर बस्यो भने चाहिँ अझै धेरै राम्रो हुन्छ जस्तो लाग्छ किनकि यहाँको होइन एकदम भाइब्सहरू एकदम कुल भाइब्स छ कि पुरै वरिपरि जङ्गल नेचुरल भाइब्स तपाईँले फिल गर्नु पाउनुहुन्छ यो ठाउँमा चाहिँ सो यति भन्दै अब म चाहिँ फेरि पनि आफ्नो रुमतिर जाँदैछु र रुममा गएर चाहिँ हाम्रो त्यहाँ चाहिँ त्यो के अरे त्यो हाम्रो उयोतिर भैँसीलाई उयो पानी राख्ने त्यो उयोहरू हुँदैन के नाभर बनाएको हुँदैन हो त्यस्तो नाभर जस्तोमा चाहिँ बसेर नुहाउनु मन लागिरहेको थियो मलाई पहिल्यैदेखि सो फाइनल गाइस मैले चाहिँ पानी भरेर ठिक अब चाहिँ रेडी बनाएर राखेको छु किनकि एकदम धेरै गर्मी त भएको छैन होइन एसी चलाएर एकदम धेरै मजै आइरहेको छ तर पनि अब मौका चौका हानु न भनेर पानी लगभग त्यहाँनिर भरिसक्यो र अब त्यहाँनिर गएर म चाहिँ बम्बर डुब्छु एकदम मजा आउँछ किनकि मलाई पहिल्यैदेखि रड थियो कि यस्तै एउटा स्विमिङ पुलमा होइन फेरि भन्न लेख्दाखेरि म पनि यस्तै डुबेर बस्नु पाएँ गर्मीमा कस्तो आनन्द हुन्छ होला जस्तो लाग्थ्यो होइन सो अब त्यो सपना पनि अब पुरा हुँदैछ र म त्यहाँ अब डुब्न जाँदैछु र डुब्नको लागि रेडी भइसकेँ म है र एकदम जाडो हुन्छ जस्तो पनि लागिरहेको छ किनभने एसीमा बस्दा बस्दा कस्तो जाडो जस्तो फिल पनि भइरहेछ कि गर्मी महिना लागेको जस्तो फिलै भइरहेको छैन मलाई अहिले त्यही पनि म अब डुब्नको लागि जाँदैछु भित्र हेर्नु पुरै छुँदाखेरि पुरै दाग लाग्ला जस्तो दौडिन्छ होइन एसीमा बस्दा बस्दा एकदम धेरै जाडो भइरहेको छ मलाई गाइज फाइनली हामी अब स्विमिङ हान्नको लागि रेडी भएर जाँदैछौँ सोहेलो एभ्री वान एकदमै मजा आइरहेको छ स्विमिङ पुलमा स्विमिङ हान्न जति स्विमिङ हान्दा पनि मेरो त बुझिरहेको छैन र सबैजना हान्न चाहिँ मजाले स्विमिङ हान राख्नुभएको छ र म हाम्रो टिममा को को जति कतिजना हुनुहुन्छ स्विमिङ हान्ने म सब तपाईँहरू अब देखाउन चाहँदैछु राम्रो आएर हाम्रो ठ्याक्कको रुम अगाडि चाहिँ यसरी सबैजना आइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ हाम्रो आकाश सिंह सर चाहिँ हुनुहुन्छ आकाश सर मजा आइरहेको छ ल यहाँ चाहिँ हाम्रो म्यामहरूको कम्पिटिसन चलिरहेको छ पानीभित्र धेरै बेर ल यहाँ चाहिँ ब्रेकफास्ट हुँदो रहेछ हेरौँ ल हाम्रो म्यामले जितिसक्नु म्याम जितिसक्नुभयो जितिसक्नुभयो ल फेरि फेरि ल फेरि ल फेरि ल वान ल वान ल मेरो जाने फोक्स हो यो चाहिँ नि त तर 1 2 3 गो गो यसरी ल 1 2 3 गो गो यहाँ 3 जनाको कम्पिटिसन भइरहेको छ को अगाडि निस्किन्छ हामी हेर्नेछौँ सबैजना हेरिराख्नु भएको छ यहाँनिर कम्पिटिसन हाम्रो चन्द्रपति सर आउट भइसक्नु भएको छ कम्पिटिसन अब को अगाडि निस्किन्छ हेर्दैछौँ भोलिको लागि झन् जङ्गल सफारी जानको लागि झन् एकदमै एक्साइटेड छु क्या म भोलि अब के हुन्छ होइन सकेसम्म म चाहिँ बाघ हेर्ने चाहना छ मेरो चाहिँ मलाई चाहिँ बाघ अगाडि आओस् मेरो अगाडि चाहिँ बाघ आओस् नेपालको हरियो वन नेपालको धन भन्ने चिज हेर्नु छ भने चाहिँ चितवनको यो के अरे चितवनको यो सौरा टुरमा चाहिँ एकचोटि चाहिँ प्याकेज बनाएर आउनु होला तपाईँहरू पनि र हामी चाहिँ अब भोलि जङ्गल सफारीमा जानेछौँ सायद र तपाईँहरू चाहिँ एडभेन्चरस लाइफ फिल गर्न चाहनुहुन्छ भने मेरो भ्लगलाई चाहिँ सुरुदेखि लास्टसम्म हेर्नु होला किनकि एकदम वाइल्ड लाइफ फिल गराइदिन्छु म तपाईँहरूलाई होइन र म सकेसम्म चाहिँ तपाईँहरूलाई बाघ देखाउने कोसिस गर्छु मलाई किनकि बाघ हेर्न मन छ फाइनली गाइज अहिले चाहिँ हामी हिँड्दा हान्न चाहिँ अब हाम्रो गाउँतिर चाहिँ खासमा भन्दाखेरि चाहिँ अब हाम्रो गाउँतिर त अब गाई भैँसी बाख्रा सुँगुरहरू यस्तो पालिन्छ भने चितवनको यो गाउँमा चाहिँ हाम्रो चाहिँ अब होइन हाम्रो गाउँमा जस्तो हुँदैन रहेछ कि हाम्रो उतातिर त गाई भैँसी पाल्छ नि तर यता चाहिँ हात्ती पाल्ने रहेछ कि र यो चाहिँ यति धेरै ठुलो छ कि अनि यस्तो अप्ठ्यारो ठाउँ रहेछ त यस्तोमा कसरी सुत्छ
บุลีเจ้ปาล่าฮัมโรบักหรือเบ็ดเนสซ่าฮัมเลจ้าว่าที่เราเป็นอาฟเนี่ยอาฟเลย first time ใช่เราเป็นอายุเอาที่เจ้าผมเที่ยวตัวหนูตัวสูงเลยอะไรก็ได้อันนี้วันตัวบ้านแต่ร้านชิบะมันชอบหนูสิตอนเราเนี่ยอันนี้จะสูงตอนนอตตอนไรก็นี่ตอนบ่อยรักเวลาจะอาบที่เราจะช่วยเราหน่อยเอ็กซ์ตอมเดี๋ยวอาบเลยอาบเลยอันนี้ก็ตาจะกายบ่อยสิชาวราชสเตย์บ้านเราชาวราชสเตย์ตาจะบาริตีร์ชาวดีตีร์ชาวราชอาบที่ชาวนนท์ตอนนี้ช่วยนี่อยู่อาบที่อัลลับุนชาวราชเราก่อนที่เราล้านเดือนหนึ่งเลยสิเอ็ดที่ทุกคนนี่อยู่อาบที่อัมมามามเวรุ่นเราก่อนก็ที่ชานันเนี่ยก่อนนายรักก็ช่วยที่อ่ะมึงอยากก็ชอบบนเดือดอาทิตย์นี้อยู่แล้วเฮ้ยทุกท่านก็ยังอยากมาซื้ออะไรก็ซื้อไปจ้ะผมไอ้ล็อกโซราบอะไรเรื่องอาทิตย์ก็จะอยากมีที่ได้เออตอนยุคของเราจะว่าใช่การมีสุขภาพเราเคยดีเราโอเทนที่เราทำได้สุขานี่มาลาสวาร์กูเมราบสู้ชุดนี้ก็ได้เด็กดมอยู่อะไรก็จะจูสล็อกจูสไลฟ์ที่ลูกนี่รักของโอ้โหนั่นเองใช่ไหมสวัสดีทุกคนครับว่าอาจจะแบบมีตัวที่อยู่ชิตุนก็จิตุนชาวไร่ทุ่งก็ว่าบล็อกเสียอาจจะก็ first day ที่เราfirst day ก็บล็อกเสียว่าสักที่สักอย่างก็ชอบรู้สึกบุ่นดีก็เลยต้องไม่เดินเอ็กซ์ไซต์เลยสู้อาจจะตัวจัสอาจจะโอทิลชอทิลเราเอต้าก็ผิวอรุณนั่นท้องอรุณอาจจะกูมีว่าอาบุ่นจะบุ่นดีกว่าเด็กใจอันนี้ชอบหายดีมากนั่นชอบรู้เอ็กต้องไม่เดินเอ็ดวินส์ไลฟ์ฟิลินชอบบุ่นใจตัวเอ็กที่วันนี้มุ่งจะเอาตัวแบบชอบแต่ละเพลงกูไม่ได้ก่อนนะจ้างชัวร์เราไม่ควรจะสุดตั้งใจชัวร์ so bye bye guys see you next